नमस्कार, नेपाल ताजामा तपाईँहरू सम्पूर्ण फिल्मी मनहरूलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईँहरूले दैनिक रूपमा नेपाली फिल्मसँग सम्बन्धित विभिन्न जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। नेपाली फिल्म क्षेत्रमा के कस्ता गतिविधि भइरहेका छन् र नेपाली कलाकारहरू के गर्दैछन् र उनीहरूको लाइफस्टाइल कस्तो छ भन्ने बारेमा हामी तपाईँहरूलाई नेपाल ताजामा जानकारी दिने गर्दछौँ। तपाईँहरूलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा बताउन नबिर्सनुहोला। साथै नेपाल ताजामा आउने भिडियोहरू तपाईँहरूलाई मन परिरहेको छ भने सब्सक्राइब पनि गरिदिनुहोला। हामी तपाईँहरूलाई भोलिका दिनमा अझ उत्कृष्ट भिडियो लिएर आउने प्रतिबद्धता व्यक्त गर्दछौँ। आज हामी नेपाल ताजाको यो भिडियोमा निकै विशेष कुराकानी गर्न गइरहेका छौँ। एक समय नेपाली फिल्मकी निर्विकल्प अभिनेत्री निरुता सिंहको बारेमा आज हामी नेपाल ताजाको यो भिडियोमा चर्चा गर्दैछौँ। यो भिडियोमा हामी निरुताको बारेमा यस्तो कुरा तपाईँहरूलाई जानकारी दिँदैछौँ कि जुन कुरा तपाईँहरूले यसअघि कहिले नसुनेको पनि हुनसक्छ। त्यसैले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। एक समयकी चर्चित अभिनेत्री निरुता सिंहलाई दर्शकले झन्डै एक दशकपछि पर्दामा देख्न पाए। फिल्म द गेमको असफलतापछि भारत पलायन भएकी अभिनेत्री निरुता सिंह फिल्म 9 नभन्नु ल 5बाट अभिनयमा फर्किएकी थिइन्। यो फिल्ममा अभिनेत्री निरुता सिंहले बाल कलाकार अनुभव रेग्मीकी आमाको भूमिका निर्वाह गरेकी थिइन्। फिल्ममा उनको भूमिका छोटो भए पनि अभिनय उम्दा गरेकी थिइन्। यो फिल्मपछि उनले नेपाली फिल्ममा पुनः आफ्नो सक्रियता देखाइरहेकी छन्। 9 नभन्नु ल 5 पछि अभिनेत्री निरुता सिंहले फिल्म दाल भात तरकारीमा अभिनय गरिन्। यो फिल्म बक्स अफिसमा औसत हिट भयो, तर अभिनेत्री निरुता सिंहको अभिनयको भने खासै प्रशंसा भएन। हास्य कलाकार हरिवंश आचार्यको श्रीमतीको भूमिकामा रहेकी उनको अभिनय लाउड रहेको दर्शक तथा समीक्षकहरूले प्रतिक्रिया जनाएका थिए। यो फिल्मपछि उनले अभिनेता अनमोल केसी अभिनीत फिल्म क्याप्टेनको एक गीत कर्ली कर्ली कपाल बोर्डको गीतमा ठुम्का लगाएकी थिइन्। यो गीतलाई दर्शकहरूले अत्याधिक रुचाएका छन्। 2029 साल असोज 10 गते भारतको दार्जिलिङमा जन्मेकी अभिनेत्री निरुता सिंह उमेरले 48 वर्षकी भइसकेकी छन्। तर अभिनेत्री निरुता सिंहले अहिलेसम्म विवाह गरेकी छैनन्। सन् 1993मा निर्देशक तुलसी घिमिरेले निर्देशन गरेको फिल्म दक्षिणाबाट नेपाली फिल्ममा प्रवेश गरेकी अभिनेत्री निरुता सिंहले त्यसपछि एक दशक नेपाली फिल्म क्षेत्रमा एकलौटी राज गरिन्। निरुता सिंहले अभिनय गरेका मनमन्दिर, दर्पण छाया, बन्दकी, दुई किनारा, दुःख, आमाको काख, आफन्त, माइती, माइली, सन्तान थरीथरीका, लहना लगायत 2 दर्जनभन्दा बढी सुपरहिट फिल्ममा काम गरिसकेकी छन्। सुन्दर र बलात्मी अभिनेत्रीको उपमा पाएकी निरुता सिंह पछिल्लो समय भारतमा बस्दै आइरहेकी छन्। हुन त उनको जन्मभूमि नै भारत हो। दशक अगाडि एकपछि अर्को फिल्म असफल हुन थालेपछि अभिनेत्री निरुता सिंह चलचित्र अभिनय छाडेर इन्टेरियर डिजाइनको काम सिक्न भन्दै मुम्बई हानिएकी थिइन्। अभिनेत्री निरुता सिंहलाई निर्देशक तुलसी घिमिरेले चलचित्र दर्पण छाया 2बाट पुनः कमब्याक गराउन खोजेका थिए, तर कार्यव्यस्तताका कारण अभिनेत्री निरुता सिंहले दर्पण छाया 2मा काम गर्ने अवसर पाइनन्। निरुताका पिता निर्देशक तुलसी घिमिरेका एकदमै मिल्ने साथी थिए। निर्देशक तुलसी घिमिरेले निर्देशन गर्ने सबै चलचित्रमा तृप्ति नाटकरपछि निरुताले स्थान लिएकी थिइन्। पहिलो चलचित्र दक्षिणाबाट अभिनय यात्रा थालनी गरे पनि तुलसी घिमिरे निर्देशित चलचित्र दर्पण छायाबाट अभिनेत्री निरुता सिंह सबैको नजरमा परेकी थिइन् र आकर्षणको केन्द्रबिन्दु समेत बनेकी थिइन्। कलेज पढ्ने विद्यार्थी जो मृत्युको पर्खाइमा थिइन्, जोसँग बाँच्ने समय केवल 6 महिना थियो, अभिनेत्री निरुता सिंहले दर्पण छायामा यस्तो भूमिका निर्वाह गरेकी थिइन्। सन् 2001मा प्रदर्शनमा आएको नेपाली चलचित्र दर्पण छाया त्यस यता प्रदर्शनमा आएका चलचित्रमध्ये सबैभन्दा धेरै व्यापार गर्न सफल चलचित्रको सूचीमा दर्ता भएको थियो। अभिनयका साथसाथै गायनमा पनि रुचि राख्थिन् अभिनेत्री निरुता सिंह। उनले नेपाल टेलिभिजनका लागि दीपक रायमाझी निर्देशित टेली चलचित्र वंशको शीर्षक गीतमा पहिलो पटक आफ्नो स्वर दिएकी थिइन्। पछि उनले दीपशिखा नामक एल्बमका लागि पनि एउटा गीत रेकर्ड गराएकी थिइन्। निरुता सिंहले गाएको छोडी जाने मायालु बोलको एक आधुनिक गीत अहिले पनि दर्शक तथा श्रोतामाझ निकै चर्चित छ। उनले सन् 2008 देखि 2010 सम्म आफ्नो सोख पूरा गर्न इन्टेरियर डिजाइन सिक्नका लागि मुम्बई प्रस्थान गर्दै गर्दा अभिनयका लागि 2 वर्षका लागि ब्रेक लगाएकी थिइन्। त्यसपछि उनी करिब एक दशक फिल्म अभिनयबाट
टाढा बसिन्। अब भने उनी अभिनयलाई निरन्तरता दिने सोचमा छिन्। धेरै कमलाई थाहा छ होला, अभिनेत्री निरुता सिंहसँग नेपाली नागरिकता छैन। भारतमा जन्मिएका कारण उनीसँग भारतीय नागरिकता छ। यद्यपि उनी आफूलाई नेपाली छोरी भन्न रुचाउँछिन्। नेपाली फिल्ममा राम्रो माग हुँदाहुँदै अभिनेत्री निरुता सिंह आफ्नो रुचिको विषय इन्टेरियर डिजाइन सिक्न मुम्बई हानिएकी थिइन्। तर विभिन्न कारणले उनले त्यो सिक्न पाइनन्। नेपाली फिल्मबाट झन्डै 1 दशक विश्राम लिनुको कारणबारे अभिनेत्री निरुता सिंहले भनेकी छन्, मैले नेपाली चलचित्रमा यति धेरै काम गरिसकेका कारण अब मैले ब्रेक लिनै पर्छ भन्ने लागेको थियो। जहिले पनि त्यही काम गर्दा म एकसुर भइसकेको थिएँ। त्यति बेला मलाई जति पनि प्रस्ताव आए सबैजसो चलचित्रका कथा उस्तै खालका थिए। अर्को कुरा, त्यति बेला नेपाली चलचित्रको बजार पनि केही सुस्ताएको थियो। राम्रो चलचित्र बन्नै छाडिसकेको अवस्था थियो। जस्तो चलचित्र बनाए पनि हुन्छ भन्ने भइसकेको थियो। कुनै प्राविधिक परिवर्तन महसुस भइरहेको थिएन। चलचित्र क्षेत्रको स्थिति बिग्रिएर गइरहेको थियो। म नेपाली चलचित्र क्षेत्रलाई माया गर्ने मान्छे हुँ। म यसलाई फस्टाएको हेर्न चाहन्छु। तर त्यसपछि नेपाली चलचित्रमा आएको विकृति ठुलो हेर्न नसक्ने अवस्था भएपछि म भारत हानिएको थिएँ। उमेरले 48 वर्ष लागे पनि अविवाहित अभिनेत्री निरुता सिंहले कहिले वास्तविक जीवनमा जोडी बाँच्छिन् भन्ने धेरैलाई चासोको विषय बनेको छ। तर अभिनेत्री निरुता सिंह विवाहका लागि आफू कसैको पर्खाइमा रहेको बताउँछिन्। विवाहको विषयमा गत वर्ष साप्ताहिकसँग कुराकानीमा अभिनेत्री निरुता सिंहले भनेकी थिइन्, म कसैको पर्खाइमा छु, कोही त आउला नि मेरो जीवनमा पनि। जुन दिन आउँछ त्यो दिन अवश्य भन्नेछु, अनि नआउन पनि सक्छ। फेरि मैले विवाह नगर्न खोजेको पनि होइन। सम्भवतः मैले चाहेको मान्छे मेरो जीवनमा आउने मान्छेको सायद नजुरेको होला। अभिनेत्री निरुता सिंहको एक समय अभिनेता दिलीप रायमाझी र अभिनेता राजेश हमालसँग पनि नाम जोडिएको थियो। तर निरुताले कहिले दिलीप र राजेश हमालसँग प्रेम सम्बन्ध रहेको स्वीकार गरिनन्। अभिनेत्री निरुता सिंह अहिले दर्पण छायाको सिक्वेलको तयारीमा छिन्। यसअघि नै दर्पण छायाको सिक्वेल भने निर्माण भइसकेको छ, तर फिल्मले सफलता हासिल गर्न भने सकेन। अभिनेत्री निरुता सिंहले दर्पण छायाको जोडी दिलीप रायमाझी र उत्तम प्रधानसँग मिलेर दर्पण छायाको सिक्वेल निर्माण गर्न लागेकी हुन्। बुझिए अनुसार दर्पण छाया जहाँ अन्त्य भएको थियो त्यहीँबाट दर्पण छाया 2 को दोस्रो पार्ट सुरु हुनेछ। अहिले फिल्मको कथा अभिनेता उत्तम प्रधानले लेखिरहेका छन्। फिल्मलाई दर्पण छाया जोडी उत्तम प्रधान, निरुता सिंह र दिलीप रायमाझीले निर्माण गर्नेछन् भने अभिनय पनि उनीहरूकै रहनेछ। फिल्मलाई निर्देशक तुलसी घिमिरेले निर्देशन गर्ने प्रबल सम्भावना छ। निरुता र दिलीप नेपाली फिल्ममा सक्रिय भए पनि उत्तम भने काँचको पर्दाबाट हराएको धेरै वर्ष भइसकेको छ। उत्तमले केही वर्ष अगाडि प्रदर्शनमा आएको बलिउड अभिनेत्री प्रियङ्का चोपडाले निर्माण गरेको फिल्म पाहुनामा विशेष भूमिका निर्वाह गरेका थिए। तर लिड रोलमा उनले अभिनय गरेको नेपाली फिल्म भने दर्शकले हेर्न नपाएको लगभग 1 दशक बितिसकेको छ। अभिनेता दिलीप रायमाझीले पनि आफूलाई दर्पण छाया जस्तै सुपरहिट फिल्म गर्ने मन भएको बताउने गरेका छन्। अभिनेत्री निरुता सिंहले पनि आफू सधैँ दिलीप र उत्तमलाई मिस गरिरहने बताउने गरेकी छन्। अब 2 दशकपछि सर्वाधिक रुचाइएको दर्पण छाया जोडीलाई पुनः पर्दामा हेर्न पाउनु दर्शकका लागि ठुलै सरप्राइज हुने देखिन्छ। अब यो फिल्म दर्शकले कहिले हेर्न पाउँछन् त्यसका लागि भने प्रतीक्षा गर्नै पर्ने हुन्छ।